तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आजको सन्दर्भ वैशाख एक गतेबाट यी चार राशिले यो एक काम नगरे बहुत दुःख हुन्छ। चार राशिका लागि उत्तम छैन, त्यो कारणबाट पनि चार राशिले यो एक काम अवश्य पनि गर्नुपर्ने हुन्छ। ज्योतिषीय आधारको विधि दिन्छु, जुन विधिको कारणबाट तपाईँको जीवन उच्च स्तरको हुनेछ। सम्भावित नकारात्मक घटनाक्रमबाट जोगिनु हुनेछ। ग्रहको केही नकारात्मक असरहरू पर्नेवाला देखिन्छ चार राशिलाई 2080 त्यो कारणबाट वैशाख एक गतेबाट भन्दैछु। भन्नुपर्छ नयाँ साल सुरु हुँदैछ, तर नयाँ साल विशेष त यी चार राशिका लागि उत्तम छैन। त्यो कारणबाट कुन कुन ग्रहले कस्तो उत्पीडन दिन सक्छ त तपाईँलाई त्यही अनुरूपको उपाय गर्नुपर्ने हुन्छ। पिङ्गल नाम गरेको संवत्सर हो 2080, अनि बुध राजा र शुक्र मन्त्रीको अवस्था छ। वर्षका राजा र मन्त्री हुन्छन्, त्यसमा बुध राजा र शुक्र मन्त्री भएको अवस्था यो वर्ष, अनि पिङ्गल नाम गरेको संवत्सर हो। वर्षभर बृहस्पति अर्थात् गुरु ग्रह आफ्नै राशिमा मीन राशिमा, र यसै गरेर शनिदेव आफ्नै राशिमा कुम्भ राशिमा वर्षभर, राहु र केतुले भने वर्षको मध्य अवधिमा बिचको अवस्थामा राशि परिवर्तन गर्नेछन्। यो खालको ग्रह गोचरीय स्थिति वर्षभर बन्छ। तर चार राशिका लागि केही न केही उपाय नगरे तपाईँलाई समस्याग्रस्त बनाउँछ, बहुत दुःख हुनेवाला छ। त्यही कारणबाट पनि त्यो दुःखबाट मुक्तिका लागि, समस्याग्रस्त हुनबाट बस्नका लागि पनि रामबाण उपाय म तपाईँलाई दिन्छु। त्यो रामबाण उपायको प्रयोग गर्नुभयो भने समस्याबाट बस्नुहुनेछ। हुन त जीवनमा समस्या आउँछन् नआउने होइनन्, तर त्यो समाधानको बाटो पनि हुन्छ, पाटो पनि हुन्छ। त्यही पाटोको सन्दर्भमा म बताउँदैछु। वर्षभर तपाईँले यो उपाय भने गर्नुपर्ने हुन्छ। पहिलो राशि हो कर्कट राशि। कर्कट राशिलाई शनि ग्रह, बृहस्पति ग्रह, राहु र केतु यी चारै ग्रहले साथ छोड्दैछन्। अनुकूल छैनन्, प्रतिकूल छन्। बुझ्नु होला है, वर्षभर प्रतिकूल रहने भएको कारणले गर्दाखेरि तपाईँले बृहस्पति ग्रहको लागि, शनि ग्रहको लागि, राहु र केतुका लागि विशेष उपाय अप्नाउनु पर्ने हुन्छ। हुन त कर्कट राशिका जातकलाई वर्षभर अडैयाले सताउँछ नै। अडैया भनेकै 2.5 वर्षको हो। अब यो वर्ष त सताउँछ, त्यसपछि पनि छ, तर यो वर्षको म कुरा गर्दैछु। त्यो कारणबाट अडैया शान्तिको लागि शनिबार शनिबार पिपलमा जल अवश्य पनि चढाउने, कालो कुकुरलाई भोजन अवश्य पनि गराउने। अब बृहस्पति पनि अनुकूल छैन, प्रतिकूल छ, त्यो कारणबाट बिहिबारको दिन केराको बोटको पूजा अवश्य पनि गर्ने, र कम्मरभन्दा माथि पहेँलो वस्त्र धारण गर्ने, बेसारको अथवा केशरको तिलक लगाउने, पहेँलो नै। बुझ्नु होला, बिहिबारको दिन चनाको दाल चरालाई हालिदिने। अब राहु र केतु पनि अनुकूल छैनन्, प्रतिकूल छन्, जसको कारणबाट झुटो आरोप लाग्न सक्छ, चोट पटकको भय हुन्छ, र काम तपाईँको नाम अरूको हुने सम्भावना, अब जसको शिकार बनाउन सक्छ। त्यसका लागि भैरवको दर्शन शनिबार शनिबार, र कुकुरलाई भोजन त मैले भनेको छु शनिका लागि पनि, र विशेष त यो राहुका लागि पनि यही क्रम तपाईँले गर्नुपर्ने हुन्छ। र केतुका लागि गणेशको आराधना र प्रार्थना, यति काम गर्नुहुन्छ भने अवश्य पनि कर्कट राशिका जातकलाई उत्तम हुँदै जानेछ, नकारात्मक फलबाट बस्नुहुन्छ। नकारात्मक फलहरू के आउन सक्छन् भन्दा, झुटो आरोप लाग्न सक्छ, चोट पटकको भए हुन्छ है, र जुठो बार्नुपर्ने अवस्थाको सृजना हुन्छ। काम तपाईँको नाम अर्काको, जस नपाउने अब जसको शिकार बन्नुपर्ने अवस्था सृजना हुनसक्छ। मैले दिएका उपायहरू यदि गर्नुहुन्छ भने अवश्य पनि सकारात्मक परिणामहरू तपाईँले भेट्नुहुनेछ। कर्कट राशिको कुरा गरेँ भने अर्को हो वृश्चिक राशि। वृश्चिक राशिलाई पनि अनुकूल छैन, वर्षको मध्यपछि केतुले केही शुभ फल दिन्छ, वर्षको मध्यपछि केतुले केही फल दिन्छ, तर गुरु राहु र शनि अशुभ अवस्थामा, भन्नुपर्छ बृहस्पति राहु र शनि अशुभ अवस्थामा तपाईँलाई पनि चोटपटकको भय बनाइरहन्छ, समस्याग्रस्त बनाउने सम्भावना देखियो, पढाइ लेखाइ यावत चिजमा पनि समस्याग्रस्त बनाउने अवस्था देखियो भने सन्तानले भनेको टेर्ने छैनन् र सन्तानको स्वास्थ्य स्थितिमा समस्या आउने सम्भावना देखियो भने तपाईँकै पढाइ लेखाइ यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँलाई पनि हानि र नोक्सानीको अवस्था देखिएको छ। वर्षभर हानि र नोक्सानीको अवस्था देखिन्छ। त्यो कारणबाट गुरु राहु र शनिका लागि तपाईँले गर्नुपर्छ त के भन्दा, अढैयाको दशा चलिरहेको छ, शनिबारको दिन पिपलको वृक्षको पूजा गर्ने, कालो कुकुरलाई भोजन गराउने, गुरुका लागि अर्थात् बृहस्पति ग्रहका लागि बिहिबारको दिन केराको बोटको पूजा गर्ने, केशरको अथवा बेसारको तिलक अवश्य पनि लगाउने, र चनाको दाल चरालाई हालिदिने। अब राहुका लागि शनिबारको दिन भैरवको आराधना प्रार्थना गर्ने, कुकुरलाई भोजन गराउने। बुझ्नु होला, यी कर्म गर्नुहुन्छ भने नकारात्मक फलबाट अवश्य पनि जोगिनुहुन्छ। अब अर्को राशि जसले सचेतना अप्नाउनुपर्छ
र मैले दिएको उपाय गर्नैपर्छ। त्यो हो मकर राशि। मकर राशिलाई शनैसाथी चलिनिरहेको छ एउटा पाटो भने तपाईँलाई अशुभ शनि र गुरु ग्रह अर्थात् बृहस्पति ग्रह अशुभ अवस्थामा देखिएको छ। बुझ्नु होला है, मध्यपछि राहु शुभ हुन्छ। वर्षको मध्यपछि राहुले शुभ फल दिन्छ, त्योभन्दा अगाडि राहुले पनि नकारात्मक फल नै दिने अवस्था देखियो। त्यो कारणबाट तपाईँले पनि विशेष याद गर्नु पर्यो शनिका लागि पिपलमा जल, बिहिबारको व्रत अथवा बिहिबारको दिन केराको बोटको पूजा, यी कर्महरू गर्नु पर्यो र आधा वर्षसम्म राहुका लागि भैरवको दर्शन र विशेषतः भुस्या कुकुरको सेवा तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने अवस्था देखियो। मकर राशिका लागि पनि किनभने सँगै साथी तपाईँलाई त झन् चलि नै रहेको अवस्था छ, शनिबारको दिन पिपलको पूजा अवश्य पनि गर्नुहोस्। झुठो बार्नुपर्ने अवस्था, चोटपटकको भय, ऋणको भय, शत्रुको भय, यी चिजहरू तपाईँलाई देखिन्छन्। त्यो कारणबाट पनि तपाईँले जोगिनका लागि गर्नै पर्ने उपायको सन्दर्भ मैले बताएँ भने अब अन्तिम हो मीन राशि। मीन राशिका लागि के कारणबाट अशुभ हुँदैछ र यसका उपायहरू के हुन्? राहु र केतु अनि शनि अशुभ अवस्थामा देखियो। राहु केतु र शनि वर्षभर अशुभ अवस्थामा देखियो। त्यो कारणबाट पनि विशेष हानि नोक्सानी तपाईँलाई हुनसक्छ। राहुका कारणबाट धन हानिको अवस्था, शारीरिक अवस्था पनि, शारीरिक दुर्बलता, मानसिक समस्या, टेन्सन, चिडचिडात, यी चिजहरू ल्याइदिने अवस्था। शनिले खर्चको मात्रा बढाइदिने, कुटुम्बसँग सम्बन्ध बिग्रिने सम्भावना प्रबल रूपमा हुन्छ। यस्ता समस्याबाट जोगिनका लागि अनि मीन राशिका लागि विशेष त फेरि साढे साथीको दशा पनि सुरु भइसकेको छ। पिपलमा जल शनिबारका दिन अवश्य पनि चढाउने, शनिबारको दिन तेल अवश्य पनि दान दिने, दुखी गरिबका नाममा दान दक्षिणा अवश्य पनि दिने शनिबारको दिन। बुझ्नु होला है त, यो कर्म गर्नु पऱ्यो भने अब राहु र केतुका लागि विशेष त कुकुरको सेवा, भुस्या कुकुरहरूको सेवा गर्नु पऱ्यो, गणेश भगवान्को आराधना प्रार्थना। केतुका लागि विशेष त गणेश भगवान्को आराधना प्रार्थना गर्नुहुन्छ भने अत्याधिक शुभ हुन्छ। राहुका लागि शनिबारको दिन भैरवको आराधना प्रार्थना गर्ने, एउटा बृहस्पति ग्रहले भने शुभ फल दिने अवस्था देखिएको छ, तर अरू तीन ग्रहले भने नकारात्मक फल दिने अवस्था देखिएको छ। त्यो कारणबाट पनि दिएका उपायहरू अपनाएर अगाडि बढ्नुहुन्छ भने नकारात्मक फलबाट जोगिनुहुनेछ। त्यो कारणबाट पनि वर्षभर तपाईँलाई हुनसक्ने नकारात्मक घटनाक्रम र त्यसलाई काट्नका लागि के कस्तो प्रयोजन तपाईँले गर्न सक्नुहुन्छ त, रामबाण उपाय दिएको छु। यो उपाय गर्नुहुन्छ भने समस्याबाट, ग्रस्त हुनबाट जोगिनुहुन्छ। मित्र, मैले महत्त्वपूर्ण सन्दर्भ आज तपाईँमा राखेँ। भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिपन घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ, त्यसका लागि सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अरू विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।